त्यही हो मेरो चरित्र हत्या गरेछ नि बुझ्दैन उपाध्याय भन्ने उसलाई के कारवाही होस् उनीहरूले यसलाई यसै गरी नै जाल झेल नराम्रो गरेर हैन उनीहरूले यसरी अघि बढिरहेको रहेछ चलाइरहेको रहेछ भन्ने कुरा प्रष्ट भयो। अब इन्डिजिनियस पिपुलहरूले चाहिँ अब धेरै जाग्नु पर्ने बेला आयो हैन धेरै जागिसकेपछि ज्ञान गर्नु पर्यो कि हाम्रो अवस्था के रहेछ हामीलाई कसो गर्दा रहेछ नि त शासकहरूले हामी नीति निर्माण तहमा छैनौँ भने हामी त्यो प्रशासन तहमा छैनौँ भने हामी त्यो शासन गर्ने तहमा छैनौँ भने चाहिँ के हुँदो रहेछ भन्ने कुरा प्रष्टिएको छ। इग्नोरेन्स लेभल जुन छ अज्ञानताको लेभल त्यसपछि उदाङ्गो भएको छ र अरू शासकहरू पनि त्यस्तै छन् र 95% प्रशासकहरू पनि त्यस्तै छन् भन्ने कुरा प्रष्टियो। शासक प्रशासक र शिक्षक 3 क हैन शब्दान्तको 3 क शासक प्रशासक र शिक्षक यो क्षेत्रमा हाम्रो उपस्थिति नजनाइकन हामीले यो देशमा अन्यायलाई न्यायमा परिणत गर्न सक्दैनौँ। अब भीम उपाध्यायले बोलेको भन्दा पनि त्यो राखेर यो प्रविधिको चाहिँ दुरुपयोग गरेको देखियो र भीम उपाध्याय भनेका अहिले मात्रै होइनन् पहिला पनि धेरै विवादास्पद व्यक्ति हुन् र हाम्रो अब मूलवासी इन्डिजिनियस पिपुलहरू प्रति जो ठाडो आक्रमण हुन्छ अब पहिला भूमि सम्बन्धी भयो र उनीहरूलाई विभिन्न यहाँको नेपाल भूमिबाट लखेट्ने काम धपाउने काम जुन गरिरहेको छ यो उपनिवेशवादी समूहले त्यो समूहको एकजना प्रतिनिधि पात्र हुनु नि र उनले चाहिँ अहिले यो अब हाम्रो साइबर क्राइमको सबैभन्दा एक खालको राम्रो उदाहरण हो कि जो शासक सँगै प्रशासक वर्गमा रहेर जसरी उहाँले यो देशको स्रोत साधनमाथि दोहन गर्नुभएको छ त्यो दोहनमा अहिले हाम्रो इन्डिजिनियस पिपुल प्रतिको चाहिँ उहाँको जुन ज्ञान हुनु पर्थ्यो त्यो ज्ञान चाहिँ कति पनि देखिएन र उहाँहरूले चाहिँ यसै गरी नै शासक प्रशासकहरूले चाहिँ यसरी नै दोहन गरेको दलन गरेको इन्डिजिनियस पिपुलहरूलाई भन्ने प्रष्ट रूपमा देखियो। अब उहाँ चितवनको मान्छे अनि उहाँले अब कुनै एउटा भेलामा त्यो पनि 2 वर्ष अगाडि गरेको कुरालाई अहिले लिएर चाहिँ गोरु खाने धराने भनेर जुन उहाँले यो राख्नुभयो दुरुपयोग गर्नुभयो यो सामाजिक सञ्जालको त्यो साह्रै निन्दनीय छ र यस्तो निन्दनीय कार्य चाहिँ अबको सभ्य समाजमा अर्थात् 21औं शताब्दीमा सहन हुँदैन किनभने इन्डिजिनियस पिपुल अर्थात् मूलवासीहरूको चाहिँ अब चेतनाको लेभल माथि उठिसकेको छ। त्यो उठिसकेको कारणले गर्दाखेरि त्यो पनि सामाजिक अन्याय अन्तर्गत पर्दछ हैन कसैलाई त्यसरी आक्षेप लगाउनु र धर्मनिरपेक्ष राष्ट्रमा कसले के गर्छ कुन नागरिकले के गर्छ भनेर नागरिकको चाहिँ जीवनशैलीमाथि त्यो प्रशासकहरूले निगरानी राख्नु चाहिँ अत्यन्त निन्दनीय कुरा हो र यो ज्ञानको लेभलमा तहमा र कुनै पनि बौद्धिकहरूले गर्ने काम यो होइन हैन त्यो नभएको कारणले गर्दाखेरि उनको यो कुराहरू धेरै निन्दनीय छ र जसरी अब तमु पेलु सङ्घदेखि लिएर नेपालको जति पनि तमु सङ्घ संस्थाहरू छन् उहाँहरूले राखेको माग यिनलाई पक्रेर जेल ठोक्नु पर्यो भन्ने माग छ त्यो जायज माग छ कि यो पूर्णिमा गुरुङ आफैले पनि निवेदन दिएको अवस्था छ कि नेपाल सरकारको भनौँ न प्रशासक तहमा चाहिँ पुलिसमा हाल्नु भएको छ र पहिला अब तामाङहरूलाई जुन गरियो त्यस्तै अनुसार तामाङहरूलाई गरियो बोलियो हैन त्यही अनुसारको जसरी अब कार्य भएको छैन यो सेलाइसकेको छ त्यो पहिलाको चाहिँ भगवती पाण्डेलाई नपक्रे जस्तै अब फेरि भीम उपाध्यायलाई पनि त्यतिकै छोडिन्छ भन्ने प्रष्टै छ हैन र अब यो सामाजिक अन्याय चाहिँ अब शासक तथा प्रशासक वर्गले कति चलाइरहने भन्ने यसको सीमा अब उहाँहरूले तोक्नुपर्छ र त्यो तोकिएन भने चाहिँ नेपालमा अब यो जुन हाम्रो शान्त तलाउ जस्तो गरेर गौतम बुद्ध जन्मेको देशमा
हामीले त्यस्तो अहिले मुन्दुमी भूमिमा चाहिँ हामीले त्यस्तो झै झगडा होइन गरेका छैनौँ। तर त्यो झै झगडालाई चाहिँ अब निम्त्याउँदै छन् उनीहरूले होइन। जति पनि पृथ्वीनारायण शाहले पहिला हाम्रा इन्डिजिनियस पिपलका भूमि हाम्रा राज्यहरूलाई उनले हरण गरे काटमारको माध्यमद्वारा, त्यसपछि चाहिँ त्यति धेरै काटमार चलेको छैन यो होइन मुन्दुमी अर्थात् बुद्ध भूमिमा। र अब चाहिँ नेपाली समाज बडो अशान्त पाराले चाहिँ अगाडि बढ्दैछ, जुन कसैको लागि पनि सुखद क्षण होइन। र अब शासक प्रशासकहरूले चाहिँ के बुझ्नु पर्यो भने उनीहरूले शासन र प्रशासन शासन गरेको र प्रशासन चलाएको जो नागरिक छन् यो देशमा, त्यो नागरिकको चाहिँ खास तथ्य सत्य तथ्य के हो त्यो उनीहरूले बुझ्नुपर्ने हुन्छ, उनीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ लोकसेवादेखि नै उनीहरूले त घोकेर लोकसेवा घोकेर चाहिँ आएको हुन्छ होइन, प्रशासक बन्न शासक बन्न विभिन्न जालजेल गरेर आएको हुन्छ। उनीहरूले अब राम्रै तरिकाले चाहिँ यहाँको इन्डिजिनियस पिपलहरूको बारे चाहिँ उनीहरूले अध्ययन अनुसन्धान गर्नुपर्छ। उनीहरूले त्यो नगरिकन यसरी जहाँ पाए त्यही बोल्ने होइन भन्ने गरेपछि चाहिँ समाजको यो शान्ति अमन चयन भन्ने कुरा चाहिँ रहँदैन। अब त्यो नरहनुमा खलबल ल्याउनुमा चाहिँ शासक प्रशासक जो उपनिवेशवादीहरू छन् उनीहरू नै जिम्मेवार छन्। हजुर, एउटा पूर्व सचिव जस्तो हैसियत भएको व्यक्ति, उहाँ त एउटा उच्चतम तहमा नेपाल सरकारको उच्चतम तहमा सम्पूर्ण स्रोत साधन लिएर काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ, अनुभवकै हिसाबले पनि उमेरकै हिसाबले पनि। भनिसकेपछि अहिले यस्तो टेक्नोलोजी आएको छ, कुन कुरा फेक हो, कुन कुरा राइट हो, कुन कुरा रङ हो भन्ने कुरा सबै पत्ता लाग्छ क्या अहिलेको टेक्नोलोजीमा। भनिसकेपछि उहाँ जतिको एउटा विज्ञ मान्छेले, उहाँ जतिको एउटा पूर्व सचिव भइसकेको मान्छेले होइन त्यसरी एउटा फेक पोस्ट गर्दाखेरि जुन खालको एउटा समाजमा जुन भ्रम फैलियो होइन, समाजमा उहाँ प्रतिको जुन पहिला उहाँले जति काम गरे पनि त्यो कुराको त छानबिन हुनु पर्यो नि त। अब त ओहो भनेपछि अहिले यस्तो टेक्नोलोजी दुनियाँमा त उहाँले त्यति धेरै भ्रम फैलाउनु हुँदो रहेछ, त्यति धेरै फेक पोस्ट गरेर मान्छेलाई भ्रम चाहिँ सिर्जना गर्नु हुँदो रहेछ, त्यस्तो दुष्टै काम गर्ने रहेछ भनेपछि त्यति बेलाको समयमा जुन समयमा उहाँ कार्यरत हुनुहुन्थ्यो त्यति बेला समयमा यस्ता फेक काम उहाँले कति धेरै गर्नुभयो र गर्नुभयो होला र नेपाली समाजलाई कता लगेर भड्खालो हाल्ने उहाँहरूको जस्तोको हातको कारणले गर्दाखेरि आज 80 लाख युवा युवती विदेश भासिनु परेको अवस्था छ, देश गरिब छ, ऋणमाथि ऋण थपिएको छ। उहाँहरू जस्तोकै यो परिणाम हो भन्न सकिन्छ हो। अहिले यो घटनाले चाहिँ के प्रश्न पार्यो भने नेपाल सरकारको शासकहरूको प्रशासक बनेर काम गर्नेहरूको बौद्धिक लेभल उनीहरूको अध्ययन कति छ भन्ने कुरा प्रश्न देखायो। प्रमाणितै भयो। त्यो भएको कारणले गर्दाखेरि जति पनि उनीहरूले अब हामी नागरिकबाट हाम्रो करले उनीहरू पालिए, उनीहरूले खाए, त्यो करबाट चाहिँ उनीहरूले कस्तो भनेदेखि हामी नागरिकहरूलाई जहिले पनि उनीहरूलाई जसरी पनि छेउ लगाउने, मार्जिनलाइज गर्ने, उनीहरू सम्बन्धी केही पनि ख्याल नगर्ने, उनीहरूको संवेदनशीलता नबुझ्ने भन्ने कुरा प्रस्टियो। र यसले अब यसमा चाहिँ कस्तो छ भने अब यो राष्ट्रिय मामिला मात्रै होइन, अन्तर्राष्ट्रिय मामिला पनि उनीहरूको कति ज्ञान रहेछ त भन्ने कुरा प्रष्ट भयो होइन। उनीहरूले यसलाई यसै गरी नै जाल झेल नराम्रो गरेर होइन उनीहरूले यसरी अघि बढिरहेको रहेछ, चलाइरहेको रहेछ भन्ने कुरा प्रष्ट भयो। अब इन्डिजिनियस पिपलहरूले चाहिँ अब धेरै जाग्नु पर्ने बेला आयो होइन। धेरै जागिसकेपछि ज्ञान गर्नु पर्यो कि हाम्रो अवस्था के रहेछ, हामीलाई कसो गर्दा रहेछ नि त शासकहरूले। हामी नीति निर्माण तहमा छैनौँ भने, हामी त्यो प्रशासन तहमा छैनौँ भने, हामी त्यो शासन गर्ने तहमा छैनौँ भने चाहिँ के हुँदो रहेछ भन्ने कुरा प्रष्टिएको छ। अब यसमा अहिलेसम्म हामीले शासन प्रशासनमा हेर्दाखेरि 95% चाहिँ भारोपेली वर्गका इन्डो आर्यनहरूले चाहिँ यसरी झुट काम गरेर कुनै पनि कुरालाई चाहिँ दबाउँदा रहेछन्, उनीहरूले चाहिँ नराम्रो काम गर्दो रहेछन् भन्ने कुरा पस्टिएको छ। र भ्रष्टाचारीमा हेर्ने भने 99% गऱ्यो भने खालि मतलब यो इन्डो आर्यन ग्रुपकै मान्छेहरू चाहिँ परेको देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै गम्भीर प्रश्न देशको अस्तित्वको
यहाँको अब लिडरसिपको बारेमा धेरै कुराहरू खुलासा गर्यो होइन। धेरै कुरा अब हामीले थाहा पायौँ कि सचिव तहमा पुगेको मान्छेले होइन सामान्य कुरा नबुझिकन होइन कुनै पनि एउटा अनुहार फेस मिल्यो भन्दैमा पश्चिम नेपालको कुनै पनि एउटा इन्डिजिनियस पिपुललाई धरानसँग लगेर जोड्नु, गोरु खाने धराने भनेर ह्यासट्याग गर्ने, ह्युमिलिएट गर्ने होइन, कुनै राख्ने त कुनै औचित्यता नै छैन होइन। यो उनको चाहिँ एकदम यो इग्नोरेन्स लेभल जुन छ, अज्ञानताको लेभल, त्यसको चाहिँ उदाङ्गो भएको छ र अरू शासकहरू पनि त्यस्तै छन् र 95% प्रशासकहरू पनि त्यस्तै छन् भन्ने कुरा प्रष्टियो। अब डाक्टर साहब, यस्तो कुरा त आदिवासी उत्पीडित समुदायमाथि निरन्तर भइराखेको छ होइन। तपाईँहरू जस्तो एउटा बौद्धिक लेभलमा भएको व्यक्तित्वहरूले यसलाई त दीर्घकालीन रूपमा यसको समस्याको समाधान गर्नु पर्यो नि त। नत्र भने यो भीम उपाध्याय त आफैमा पात्र नभएर प्रविधि हो नि त, यो त प्रवृत्ति हो होइन। अब यस्ता त तपाईँ हामी आदिवासीहरूलाई विभिन्न भाष्य निर्माण गरिएर उखान टुक्का बनाई होइन ह्युमिलेट गर्ने कुराहरू, डोमिनेट गर्ने कुराहरू हामीले प्रत्येक दिन उठबस, यो हामी अहिले अन्तर्वार्ता गरिरहँदाखेरि हाम्रो समुदाय जो सारा संसारमा छडेको छ र त्यो आर्यहरूले हामीलाई जुन भाष्य निर्माण गरेर हामीलाई ह्युमिलेट गर्ने जुन काम गर्छ, यसलाई त पूर्ण रूपमा हामीले जरैदेखि उखालेर खाल्नु पर्यो। नत्र यो त फेरि रहने भयो। हाम्रो कहिले शेर्पा समुदायलाई आक्रमण गरेको छ, कहिले तामाङ मगर समुदायलाई आक्रमण गरेको छ, कहिले गुरुङ समुदायलाई आक्रमण, हामी कोइचहरूलाई पनि सुनवारलाई पनि आक्रमण गरेको छ नि त, गरेको छ। भनेपछि यो आक्रमण त निरन्तर रहिरहने भयो। यसलाई त हामीले पूर्ण रूपमा ध्वस्त गर्नु पर्यो नि त, अथवा यसको निराकरण अथवा यसको समस्याको समाधान गर्नु पर्यो। यसको लागि चाहिँ दीर्घकालीन समस्या समाधान गर्ने के उपायहरू हुन सक्छ डाक्टर साहब? अब भाषा निर्माण जुन भन्नुभयो त्यसमा चाहिँ मलाई ठ्याक्क कुमार बस्नेतको सम्झना आइहाल्यो होइन। कुमार बस्नेतले जसरी लोकगीतको नाममा होइन विभिन्न हाम्रो कम्युनिटीहरूलाई पञ्चायतकालीन समयमा उनको गीत थियो पपुलर भनेको सबैले गाउने, तर त्यो गीत अचेल बन्द भएको छ होइन। अब यो चाहिँ कस्तो भने सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा मात्रै की थिङ होइन, साँचो कुरा चाहिँ के हो भनेदेखि इन्डिजिनियस पिपलहरूलाई अर्थात् आदिवासीहरूलाई अर्थात् मूलवासीहरूलाई शिक्षा नै हो। शिक्षा नै एउटा त्यस्तो हतियार हो जुन हतियारले चाहिँ संसार परिवर्तन गर्छ, हामी प्रति भएको अन्यायलाई रोक्न सक्छ अर्थात् न्यायमा परिवर्तन गर्न सक्छ, न्यायमा रूपान्तरण गर्न सक्छ। जस्तै भन्यौँ कुमार बस्नेतको गीत रुम्नाटार्की गुरुङनी भन्ने अरू अब त्यहाँ विभिन्न विशेषणहरू जोडेको छ, त्यो गीत नबजे जस्तै अब इन्डो आर्यन फ्यामिलीको मान्छेहरू जुन छन् र उनीहरूले साइनो टिबेटो बर्मन फ्यामिलीको मान्छेहरूलाई जसरी उनीहरूले अहिले भिक्टिमाइज गरिरहेको छ, त्यो चाहिँ भिक्टिमाइजेसनलाई चाहिँ अब हामीले न्यायमा परिवर्तन गर्नको लागि हाम्रो शिक्षा, हाम्रो जनचेतनाको स्तर नै हो कि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो इतिहास हामीले जस्ताको तस्तै त्यसलाई प्रवर्धन गर्दै ल्याउनु पर्यो, त्यसको खोज अनुसन्धान गर्नु पर्यो होइन, त्यसलाई सही ठाउँमा ल्याउनु पर्यो। र यो देशको सभ्यता निर्माण गर्न जसै इन्डिजिनियस पिपलहरूको कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसनलाई चाहिँ हामीले रिभाइभ गर्नु पर्यो होइन, त्यसलाई अगाडि ल्याउनु पर्यो होइन, उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो होइन। हाम्रो कुराहरू रहेपछि मात्रै, हामीले हाम्रो कुरा गरेपछि मात्रै हामीले हाम्रो त्यो सामाजिक अन्यायलाई न्यायमा परिणत गर्न सक्छौँ। जस्तै हामी इन्डिजिनियस पिपलहरूले चाहिँ विगतमा बाहुन पुजे तापनि त्यस्तो कुराहरूलाई, बाहुनको कुराहरूलाई अर्थात् इन्डो आर्यनको कुराहरूलाई बिस्तारै के गर्नु पर्यो, फाल्नु पर्यो, फाल्दै जानु पर्यो, आफ्नो भएको मौलिक कुरालाई उत्खनन गर्दै जानु पर्यो, अगाडि ल्याउनु पर्यो र आफ्नो कुरालाई प्रमोसन गर्नु पर्यो र हाम्रो पसिना रगत पसिना खर्चेर जसै हामीले विगतमा पनि साम्राज्यवादीहरूको हुँदोमा लडाइँ गऱ्यौँ, लड्यौँ, अहिले 300 वर्ष भयो, हामीलाई अहिले पनि डिप्लोमेटिक सेलिङ
अर्थात् कूटनैतिक विकृति गरिरहेको छ त्यसको बारेमा पनि हाम्रो जनचेतना हुनु पर्यो। त्यसको 300 वर्षको असरको अध्ययन अनुसन्धान त्यसको प्रभाव अझै समाजमा आउन सकेको छैन नेपाली समाजमा। त्यसैको निरन्तरता नै आज यो शासक प्रशासकहरूले हेपायती गर्नु अन्याय गर्नुको परिणाम हो कि हामीले विगतमा उनीहरूले जसै हामीलाई औपनिवेशवादमा हाम्रो जग्गा जमिन हाम्रो राज्य भूमि सबै उनीहरूले हरण गरे, भाषा संस्कृति हरण गरे। त्यो हरण गरिसकेपछि अब रहेको धुकधुकी जुन छ हाम्रो थेप्चेनाक, त्यो थेप्चेनाक माथिको अन्यायलाई चाहिँ हामीले न्यायमा परिवर्तन गर्नुको लागि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र आफ्नो मौलिकता जुन छ मौलिकता सम्बन्धी शिक्षा चाहिँ उत्खनन गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यही नै हाम्रो एउटा हतियार हुनेछ। हाम्रो भाषा हाम्रो संस्कृति हामी इन्डो आर्यनभन्दा फरक छौँ, हाम्रो यो छ भनेर हामीले आफूलाई देखाउने, त्यसलाई शिक्षामा प्रयोग गर्ने, हाम्रो इतिहासमा हाम्रो विभिन्न चाहिँ आर्कियोलोजीको कुरा भयो, हाम्रो पुस्तकालय भयो, त्यसमा थुपार्ने हरेक कुरा गर्ने, हाम्रो शिक्षालयहरू बनाउने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हाम्रो जति पनि हाम्रो सङ्घ संस्थाहरू आफ्नो जातीय सङ्घ संस्थाहरू भयो अनि त्यसभित्र हाम्रो चाहिँ थारूहरूको जस्तो बटघर, हाम्रो आफ्नो चालचलन होइन, हाम्रो आफ्नो पोग्यामी होइन, झाम्चाहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले बिउताउनु पर्यो, जस्ताको तस्तै राख्नु पर्यो ताकि हामी उनीहरूभन्दा चाहिँ यो डिस्टिङ्क्ट आइडेन्टिटीले यो देशमा जिएको छौँ, हाम्रो पहिचान यो छ भनेर हामीले देखाउन सक्नु पर्यो। त्यो देखाउनु नसकेसम्म हामीसँग यसै गरी के हुन्छ अन्याय भइरहन्छ र त्यसै गरेर हाम्रो सत्तामा उपस्थिति हुनु पर्यो र प्रशासनमा पनि उपस्थिति हुनु पर्यो र मैले के भन्छु भने शासक प्रशासक र शिक्षक 3 क होइन, शब्दान्तको 3 क शासक प्रशासक र शिक्षक यो क्षेत्रमा हाम्रो उपस्थिति नजनाइकन हामीले यो देशमा अन्यायलाई न्यायमा परिणत गर्न सक्दैनौँ। त्यो आवश्यक छ। शब्दान्तको 3 क मा हामीले भाग लिनै पर्छ, सहभागी हुनै पर्छ। हामी शासक पनि हुनै पर्यो, प्रशासक पनि हुनै पर्यो, शिक्षक पनि हुनै पर्यो। त्यो भएपछि हाम्रो के हुन्छ शिक्षा हाम्रा कुराहरू अगाडि आउँछन्, हाम्रा कुराहरू बलिया हुन्छन् होइन। त्यो त्यसमा हामी निर्बल भएको कारणले गर्दा नै उनीहरूले यो भनिरहेको छ होइन। त्यो मेन कुरा चाहिँ। अब अन्तिममा नि डाक्टर साहब जस्तो अब यो विशेष गरेर तपाईँ हामी सकिएको त तपाईँ हामीमा पनि केही कमजोरी भएर नि यस्तो भयो नि त एकदम जस्तै एकदम सपोज हामीले उदाहरण लियौँ अहिलेको एकदमै जल्दो बल्दो कुरा हामी पार्टीकरण त भयौँ हामी आदिवासी एकदम पार्टीकरण भयौँ होइन। पार्टीको झन्डा फरक भयो, पार्टीको नाम फरक भयो, पार्टीको मेनिफेस्टो घोषणापत्र फरक भयो, तर जुन पार्टी छ त्यो पार्टीको पहिलो र अन्तिम उद्देश्य के हो भने आदिवासीले समाप्त गरिदिने, आदिवासीको भूमि समाप्त गरिदिने, आदिवासीको संस्कृति समाप्त गरिदिने, भाषा समाप्त गरिदिने र बाहुनवादी सत्ता निर्माण गर्ने भन्ने उनीहरूको भित्री रणनीति भयो। जुन रणनीति हाम्रो आदिवासीले बुझेन। यो त 2007 सालपछि यसले निरन्तरता बिबी कोइराला लड्ने बेला रामप्रसाद राई जेबी एक्थुम्बाहरू लडे, तर श्रेय पाउने बेलामा बिपी कोइराला जस्ता मान्छेहरू चाहिँ कहिल्यै नदेखेका पात्र उनले, जबकि उनीहरूको परिवारको अथवा उनीहरूको समूहको एउटा सानो एक थोपा त्यो पानीको थोपा जतिको रगत पनि परेन होइन, आदिवासीको त्यत्रो पऱ्यो। पार्टीकरणले त हामीलाई सकेकै छ त्यहाँदेखि यहाँसम्म, र पनि हाम्रो वेकनी हामी उठिराखेको छौँ। र अर्को कुरा गरेर फेरि जुन हाम्रो आदिवासी अन्तर्गतको जुन संस्थाहरू हाम्रो निम्ति काम गर्नुपर्ने थियो, सुनवार समाज, किराँत याक्थुम चुम्लुङ, किराँत राई योखा, शेर्पा सङ्घ, मगर सङ्घ, तामाङ घ्यादुङ, यस्तो धेरै हाम्रो आदिवासीहरू जुन संस्था छ, थामी सङ्घ होइन, त्यो संस्था यस्तो संस्था भइदियो त्यो हाम्रो पक्षमा काम गर्नुपर्ने, उल्टो त्यसले चाहिँ हाम्रो विपक्षमा काम गरेन, बाहुनवादी सत्ताको पक्षमा उसले काम गरेर गयो भने सबैभन्दा ठुलो समस्या त यो हो नि त होइन। अब यसलाई यस्तो गुजुल्टेको समाज, यस्तो हाम्रो आदिवासीलाई एउटा तहस नहस गरिरहेको अवस्था, हामी त रसतलको अन्तिम चरणमा पुगिसकेको छौँ नि त। अब हामीसँग केही बाँकी छैन। अब यो विद्रोह भन्दा अथवा हतियार उठाउनुभन्दा अर्को कुनै विकल्प छैन भन्दा पनि भयो नि त होइन। आदिवासीको सबैभन्दा ठुलो कुरा भनेको भूमि हो, त्यो भूमि अहिले लगभग समाप्त भइसकेको अवस्था छ होइन। हतियार उठाउने अवस्थामा त्यो पुग्दाखेरिको अवस्थामा पनि यो जुन के भन्छ डलरीकरण, एनजिओकरण अनि यो जुन पार्टीकरण छ, यो 3-4वटा जुन करण छ, यता धर्मान्तकरण पनि छ फेरि यता होइन। अब यसलाई चाहिँ रिस्टोरेसन गर्ने, यसलाई रिक्लेम गर्ने,
अथवा यसलाई चाहिँ रिपरिणाम निकाल्ने होइन के हुन सक्ला त के यसको मन्त्र नि डाक्टर साहब यसको अब यहाँको प्रश्नमा चाहिँ सबै मास्टर भन्छ नि त होइन मास्टर के भन्छ नि त यो मास्टर कि चाहिँ अब कसरी चाहिँ यसलाई यत्रो गुजिल्टेकोलाई समाजलाई अब फेरि हामीले ल्याउने अब त्यसमा चाहिँ कस्तो भने सबै इन्डिजिनियस पिपलको सङ्घ संस्थाहरू र सबै व्यक्तिहरू चाहिँ बाहुनवादी सत्ताको पृष्ठपोषण गरिरहेको छ भन्ने कुरामा चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ होइन धेरै छन् त्यस्तो होइन धेरै छन् तर कतिपय हाम्रा त्यस्ता योद्धाहरू छन् जस्तै अब बौद्धिक लेभलमा सबैभन्दा अब नाम लिनुपर्ने पछिल्लो कालखण्डको मा अब डाक्टर हर्क गुरुङले धेरै प्रयास गर्नुभएको थियो डाक्टर हर्क गुरुङको नाम हामीले सम्झिन्छौँ अनि अब त्यसै गरेर डाक्टर कृष्ण भट्टराईको नाम हामीले सम्झनै पर्ने हुन्छ र त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले सम्झन सक्छौँ होइन सम्झना गर्ने ठाउँ छ र अहिले कस्तो छ भने अब नेपाल चाहिँ भन्ने राष्ट्र जुन छ त्यो चाहिँ संसारको 205 जति देशहरू युएन भएको जुन छन् त्यसमा चाहिँ नेपाल एक्लो त्यस्तो देश होइन होइन यसले चाहिँ अन्तर्राष्ट्रिय परिवेशमा पनि यसको सहभागिता छ यसले सहभागिता जनाउनुपर्छ त्यो भएको कारणले गर्दाखेरि संसारभरिको इन्डिजिनियस पिपलहरूको जुन मुभमेन्ट छ जुन कुरा छ त्यो कुरालाई लिएर चाहिँ हामीले आशावादी हुनुपर्छ नेपाल अब आइएलओ 169 आइएलओको जुन कुरा छ त्यसको पक्ष राष्ट्र हो त्यसै गरेर युनाइटेड नेसन्सको युएन ड्रिपको इन्डिजिनियस पिपल सम्बन्धी जुन कुरा छ त्यसको नेपाल पक्ष राष्ट्र हो र नेपाल युएनको सदस्य पनि हो त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नै स्थानीय स्तरमा यो बिकेर टिके खालको इन्डिजिनियस पिपललाई छोडेर हामीले चलाउनु पर्ने हाम्रो मुभमेन्ट हामीले गर्नुपर्ने हामीले प्राप्त गर्नुपर्ने कुराहरूमा निरन्तर यो कुरा भइरहेको छ यसमा अब हालसालै अस्ट्रेलियाको चाहिँ एकैभन्दा राम्रो अस्ट्रेलियाको इन्डिजिनियस पिपलको सबैभन्दा राम्रो उदाहरण छ त्यसमा चाहिँ अब उनीहरूले पार्लियामेन्टमा नै इन्डिजिनियस पिपलको कुरा अब त्यहाँ आउन लागेको छ र न्युजिल्यान्डमा हेर्ने हो भने अहिले त्यहाँको सबै कुराहरू युनिभर्सिटीको कुराहरू यो माओरीहरूको चाहिँ अहिले बाइलिङ्गुअल भएर आइसकेका छ धेरै कुरा राम्रो भइरहेका छ र इन्डिजिनियस पिपलले संसारभरि अब आफ्नो क्लेम्स आफ्नो राइटहरू जस्तै अमेरिकामा फर्स्ट नेसन्स क्यानाडाको फर्स्ट नेसन्स साउथ अमेरिकाको कुराहरूमा उनीहरूले अब आफ्नो आवाज चाहिँ बुलन्द गरिसकेको परिस्थिति छ र उनीहरू सफल भइरहेका छन् कि अहिलेको पुँजीवादी समाजमा हुने बाहुनवादी सत्ता र पुँजीवादी सत्ता जुन छ त्यो बाहेक पनि हाम्रो अर्को संसार छ चौथो विश्व छ इन्डिजिनियस पिपलको विश्व छ इन्डिजिनियस पिपल आर सेभर अफ अर्थ भन्ने कुरा होइन त्यो कुराहरू छ र इन्डिजिनियस पिपलहरूमाथि आशा गर्नुपर्ने धेरै कुराहरू छन् र हामीले गर्नुपर्ने प्रयास धेरै छन् किनभने हाम्रो थिङ्किङ प्याराडाइम भनेकै सर्भाइभल फर अल हो कि पुँजीवादी समाजको जस्तो चाहिँ सर्भाइभल फर द फिटेस्ट जसले मार्न सक्छ जसले हार्न सक्छ ऊ मात्रै बाँध्न सक्छ भन्ने प्याराडाइम अर्थात् कन्सेप्ट थिङ्किङ लेभल हाम्रो होइन हामीले पृथ्वीको कुनै पनि मान्छे र त्यसमा रहेको जीवलाई हामीले इक्वली ट्रिट गर्छौँ बराबर ट्रिट गर्छौँ होइन प्रकृति मातालाई हामीले हामी समान हाम्रो आमा समान हामीले ट्रिट गर्छौँ त्यो भएको कारणले गर्दाखेरि हामीसँग हामीले इन्डिजिनियस पिपल भनेर क्लेम गरिरहेपछि 1990 पछिको आन्दोलन न हो यो त भर्खर 30 वर्ष भयो र हामीले अझै धेरै सङ्घर्ष गर्नुपर्ने छ हामी जस्तो इन्डिजिनियस पिपलमा माथि अध्ययन गर्ने हाम्रो कुरालाई प्रबन्धन गर्ने सङ्घर्ष गर्ने पुस्ता अझै हामीले 9-10 पुस्ता बिताउनुपर्छ है 9-10 पुस्ता बिताउनुपर्छ हामी त पहिलो पुस्ता भयौँ जो हामी इन्डिजिनियस पिपलको बारेमा हाम्रो यो थिएछ हाम्रो इतिहास यो रहेछ जुन हामीले खोजिरहेका छौँ हाम्रो भाषा यस्तो थिएछ हाम्रो भाषा यस्तो रहेछ भनेर हामीले जुन अध्ययन गरेर यस्तो इतिहास लेख्दैछौँ यो भनेको हामी पहिलो पुस्ता हो यस्तो गर्ने कार्य गर्ने यसरी खोज्ने लेख्ने त हामीले अझै 9-10 पुस्ता पर्खिनुपर्छ किनभने ज्ञानको बाटो अब चाइनिज प्रोभर्बले नै भन्छ तपाईले 1 वर्षको लागि योजना गर्नुहुन्छ भने धान रोप्ने हो अनि 10 वर्षको 5 वर्षको लागि रोप्नु त्यसको योजना गर्नुहुन्छ भने
तपाईले चाहिँ केही गर्ने हो र 100 वर्षको लागि चाहिँ योजना बनाउनु छ। तपाईले एजुकेट गर्ने हो, मानकानलाई एजुकेट गर्ने हो, मान्छेलाई शिक्षाको त गर्ने हो। र हामीले सही शिक्षा हाम्रो अब भएको कुराहरूलाई हाम्रो विश्वविद्यालय, महाविद्यालय र विद्यालयको हामीले पाठ्यक्रममा ल्याउन सकेकै छैनौँ अहिलेसम्म। त्यो पहिचान भएकै छैन र बिस्तारै बिस्तारै अब यस्तो आधार तयारी भयो हैन, यो आधार तयारी भएपछि चाहिँ बिस्तारै जाने हो र यो टाइम टेकिङ कुराहरू हो हैन। त्यो भएको कारणले गर्दाखेरि आज हामीले 500-600 वर्ष यो इन्डो आर्यन शासकहरूको जुन हामीले कर खेपिरहेका छौँ र त्यति नै 500 वर्ष हामीले सुधार गर्नुको लागि त लाग्छ। आज त भर्खर 30 वर्ष भयो, त्यो भएर अत्तालिनु पर्ने हैन, हरास हुनुपर्ने कुनै त्यस्तो कारणै छैन। यसलाई चाहिँ हामीले गर्दै जानुपर्छ, हाम्रो नयाँ पुस्तालाई सिकाउँदै जानुपर्छ, यसको पुस्तान्तरण गर्दै जानुपर्छ र हस्तान्तरण गर्दै जानुपर्छ उनीहरूलाई। त्यो भएपछि चाहिँ हामीले के गर्न सक्छौँ, सही शिक्षा यो रहेछ, यस्तो थिएछ हाम्रो यो भनेर हामीले उहाँलाई फर्काउन सक्छौँ। जस्तै आजै पनि कतिपय हाम्रो कन्टेक्स्टमा अब बाहुन पुज्ने कुराहरू बिस्तारै बिस्तारै गए, हराउँदै गए, मगरहरूले छोड्दै गए, गुरुङहरूले पनि छोड्दै गए, कतिपय कोइचहरूले पनि छोड्दै गए हैन। त्यो बिस्तारै परिवर्तन हुन्छ। परिवर्तन हुनको लागि समय लाग्छ नै। त्यसमा चाहिँ ज्ञानको महत्त्वपूर्ण कुरा भूमिका हुन्छ। त्यो ज्ञान भनेको एजुकेट हो, शिक्षा गर्ने हो, दीक्षित गर्ने हो हाम्रो मान्छेहरूलाई। यसरी हाम्रो आधार बनाउने हो। र मेरो बाबु बाजे बराजुले यति लेखेर राखेको भए, यो आधार भएको भए आज हामीले नेपालमा हाम्रो किराँती कोइच भाषामा चाहिँ शिक्षा लागू गर्न सक्थ्यौँ है। सिक्किममा सम्भव भयो, 13 जना जागिरी पनि भयो, तर नेपालमा अहिले एकैजना शिक्षक पनि हामीले भर्ना गर्न सकेका छैनौँ र एकै पनि ठाउँमा हामीले हाम्रो भाषा मातृभाषा कक्षा सञ्चालन गर्न सकेका छैनौँ, किनभने हाम्रो आधारै थिएन हैन। हाम्रो यो हराइसकेको थियो। यो हराइसकेको कुरालाई त लालरापाचाले बिउतायो, खोज्यो हैन। यस्तो खोज्ने मान्छे लालरापाचाहरू धेरै जन्मिनु पर्यो, अरू कम्युनिटीमा पनि आउनु पर्यो। यसरी गर्दै गर्दै गएपछि थोपा थोपाले गाग्री भरियो जस्तै ज्ञान निर्माणमा पनि त्यसरी थोपा थोपा ड्रप गर्नुपर्छ। अनि मात्रै हामीले आजको यो अन्यायपूर्ण समाजलाई न्यायपूर्ण समाजमा परिवर्तन गर्न सक्छौँ, विकास गर्न सक्छौँ, हामी पनि विकसित हुन सक्छौँ। र हजुरले अब पहिला अघि भन्नुभएको यो हतियारको कुरा, विभिन्न कुरा अब हाम्रो बसमा आयो। अब चाहिँ हामीले के चाहिँ गर्नु पर्यो भने प्रविधियुक्त पहिचानका लागि प्रविधियुक्त आन्दोलन हामीले अब प्रविधिमा जानै पर्ने हुन्छ। किनभने बास इरानले सबभन्दा राम्रो उदाहरण देखायो र इरानबाट र त्यहीबाट चाहिँ पुग्यो युक्रेन र रसियाको वारमा हामीले देख्यौँ कि ड्रोनको महत्त्वपूर्ण भूमिका के हुने रहेछ, कस्तो हुँदो रहेछ भनेको। अहिले चाहिँ हामीले नेपालमा आन्दोलन गरेको जस हामी त्यतिकै नारा मात्रै ल्याएर भिडमा गएर हुम्साखान परेर हाम्रै मान्छेलाई लगाएर हामीलाई नै मारिरहेको परिस्थिति छ। तर अब हामीले चाहिँ त्यसलाई दूरीबाट डिस्टेन्समै रहेर त्यो आन्दोलनलाई कसरी सफल बनाउने र टेक्नोलोजी प्रविधि प्रयोग गरेर सही ठाउँमा चाहिँ हामीले सही कुरालाई चाहिँ कसरी ध्वस्त गर्ने भन्ने कुरा चाहिँ अस्ति हाम्रो बौद्धिक वर्गको आन्दोलनमा पनि हामीले मैले प्रबुद्ध व्यक्तिहरूको कुरा पनि मैले बहस उठाएको थिएँ। यो सोच्नु अब हामीले आवश्यक छ, किनभने यसरी अब सोचिएन भने हामीले हाम्रो लडाइँ चाहिँ जित्न सक्दैनौँ। हामीले फरक तरिकाले सोच्नुपर्ने हुन्छ। त्यस्तो विज्ञान र प्रविधिमा हुने नयाँ पुस्ताका नानीहरूलाई बढी एजुकेट गर्ने, उहाँहरूको चाहिँ लाइफ ग्यारेन्टी लिने, उहाँहरूलाई त्यस्तो काममा चाहिँ प्रोत्साहन गर्ने होइन। त्यो प्रोत्साहन गरिसकेर हामीले कसरी डिस्टेन्समा रहेर यहाँ रहेर हामीले 500,000 किलोमिटर, हाम्रो त अब 800 किलोमिटर हो पूर्व पश्चिमको चाहिँ होइन दिशा। अब यस्तो केन्द्रको यताउता गर्दा हाम्रो 400-500 किलोमिटरलाई भ्याउने खालको प्रविधियुक्त हामीले चाहिँ कुराहरू उत्पादन गरेर हाम्रो चाहिँ आन्दोलनलाई, हाम्रो शिक्षालाई अगाडि बढाउन सक्यौँ भने हामीले यो तख्ता प्लट गर्न सक्छौँ। हस्, धन्यवाद।